नमस्कार, 100% समाचारमा स्वागत छ। मिलन सुरु गरौँ 100% समाचार। भरतपुर महानगरपालिकामा रेणु दाहाललाई मेयरको उम्मेद्वार बनाउन आफूले भनेको प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। पुष्पकमल दाहाल लचिलो भएकोले गठबन्धन बनाउन सजिलो भएको देउबाको तर्क। पार्टीको महाधिवेशन र केन्द्रीय समितिले पनि सर्वसम्मतिले गठबन्धन बनाउने कुरालाई पारित गरेपछि आएर केहीले विरोध गरेको भन्दै सभापति देउबाको आक्रोश। काठमाडौँको फोहोरको र यातायातको समस्या समाधान गर्छु भने सृजना सिंहलाई जिताउनु पर्ने देउबाको धारणा। मेयरका उम्मेद्वारद्वय रेणु दाहाल र सृजना सिंहलाई अवमूल्यन गर्ने काम गरिएको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आक्रोश। दाहाललाई आफ्नै छोरीको रूपमा र सिंहलाई प्रकाशमान सिंहको श्रीमतीको रूपमा प्रचार गरेर केही मानिसहरूले उनीहरूको अवमूल्यन गर्ने काम गरिरहेको अध्यक्ष दाहालको गुनासो। महिला उम्मेद्वारहरूमाथि विश्वास गर्ने र उनीहरूको योग्यतालाई सम्मान गरेर अघि बढ्नु मुलुककै आवश्यकता भएको अध्यक्ष दाहालको जिकिर। संविधान कार्यान्वयनको दृष्टिकोणले पनि परिवर्तनलाई संस्थागत गर्ने दृष्टिकोणले पनि र नेपाली जनतामा परिवर्तनको अनुभूति गराउन पनि महिलाहरूलाई विशेष रूपले अघि बढाउनु पर्ने तर्क। सत्तारूढ गठबन्धनलाई आगामी स्थानीय तह निर्वाचनमा विजय गराउनुको विकल्प नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। केपी ओली नेतृत्वको गठबन्धनलाई प्रतिगामीको संज्ञा दिँदै त्यसैको पक्षमा मतदान गरे मुलुक र जनताले पछुताउनु पर्ने अवस्था आउने अध्यक्ष नेपालको जिकिर। मुलुकको भविष्यलाई सुनिश्चित गर्न परिवर्तनको यात्रामा जान र अहिलेसम्म प्राप्त भएका उपलब्धि जोगाउनका लागि सत्तारूढ 5 दलीय गठबन्धनको अर्को विकल्प नभएको तर्क। प्रतिगामी कित्तामा उभिएका केपी ओलीको पक्षमा मत खसालियो भने पछुताउनु पर्ने र भावी सन्तानहरूले पनि दुःख भोग्नु पर्ने नेपालको भनाई। ओली नेतृत्वको गठबन्धनले संविधान विरोधी काम गरेको, 2/3 बहुमतको सरकारलाई आफैले धुजा पार्ने काम गरेको अध्यक्ष नेपालको आरोप। गठबन्धनभित्रका मानिसहरूलाई उक्साएर गठबन्धन कमजोर पार्ने कोसिस भएको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जिकिर। एमाले अध्यक्ष केपी ओलीले नियमित नायक भएर मुलुकलाई अस्थिरताको भुमरीमा धकेलेको भन्दै ओलीलाई बलियो बनाउन गठबन्धन कमजोर बनाउने खेल भएको आरोप। संविधानले नै संयुक्त सरकारको संस्कृति अनिवार्य बनाएको भन्दै बदलिदो व्यवस्था अनुसार आफूलाई परिवर्तन गर्न नेता कार्यकर्तालाई पौडेलको आग्रह। विगतको जस्तो पार्टीहरूका बीचमा सिद्धान्तको लडाईँ नभएकाले देशको मूल समस्यालाई हेरेर एक ठाउँमा हुनुपर्ने पौडेलको भनाई। सत्ता गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख उम्मेद्वार सृजना सिंहद्वारा काठमाडौँलाई व्यवस्थित सहर बनाउने प्रतिबद्धता। काठमाडौँमा महिला उम्मेद्वार उठ्नु महिला आन्दोलनको लागि गौरवपूर्ण विजय भएको उल्लेख गर्दै संविधानको भावना अनुसार काम गर्ने उल्लेख। युवा बालबालिका र वृद्ध लक्षित विकास निर्माण कार्य गर्नुका साथै महानगरलाई विकास र समृद्धिले महाघर बनाउने सिंहको प्रतिबद्धता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नरहेको सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको दाबी। गत 5 वर्षमा नेपाली कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले गरेको उपलब्धिको बारेमा जानकारी गराउनु पर्ने पनि थापाको भनाई। 2074 साल यताको 5 वर्ष कम्युनिस्टले सरकार चलाएको र यो समय खेर फालेको महामन्त्री थापाको आरोप। कम्युनिस्ट नेता र पार्टीहरूले खेर फालेको 5 वर्षको समयका लागि जनता समक्ष माफी माग्नुपर्ने थापाको जिकिर। अबको 5 वर्ष नेपाली कांग्रेसलाई सबै तहको सरकारको जिम्मा दिनुपर्ने बेला भएको महामन्त्री थापाको भनाई। समुन्नत नेपाल निर्माण गर्ने संकल्प नेपाली कांग्रेससँग रहेकोले अबको 5 वर्ष कांग्रेसले खेर फाल्न नचाहेको उल्लेख। यस पटकको स्थानीय निर्वाचनमा कांग्रेसबाट जित्ने सदस्यहरूले स्रोत साधनको अपचलन नगर्ने महामन्त्री थापाको दाबी। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गरेर नेपाल र भारतका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक मोरङको सुन्दर हराइचा नगरपालिकाको विराट चोकमा सम्पन्न। स्थानीय निर्वाचनको 72 घण्टा अघि 2 देशीय सीमा नाका सिल गर्ने, सीमा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीले संयुक्त गस्ती गर्ने तथा सुरक्षा उपस्थिति बढाउने सहमति। आपसी समन्वयबाट लागू औषध एवं हतियारको ओसार पसार नियन्त्रणमा लिने, सूचना आदान प्रदान गरेर आपराधिक गतिविधि नियन्त्रणमा लिने सहमति। निर्वाचनको समाचार प्रसारण र प्रकाशनका लागि भारतीय सञ्चार माध्यमलाई सहज बनाउन निर्वाचन आयोगसँग सहजीकरण गर्ने निर्णय। वैशाख 27 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म नेपाल भारत सीमा नाका पूर्ण रूपमा सिल गरिने निर्णय। नेपाली कांग्रेसद्वारा स्थानीय चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध भागी उम्मेद्वारी दिनेहरूको विवरण केन्द्रीय कार्यालयमा पठाउने निर्देशन। कांग्रेसद्वारा भागी उम्मेद्वार प्रस्तावक र समर्थक स्वत पार्टीबाट निष्कासन भएको समेत उल्लेख। भागी उम्मेद्वार प्रस्तावक र समर्थकको पार्टी सदस्यता समाप्त भई 5 वर्षका लागि स्वत पार्टीबाट निष्कासित गर्ने निर्णय गरिएको कांग्रेसको भनाई।
सर्वोच्च अदालतद्वारा अफ्ताब आलमलाई धरोटीमा रिहा गर्न अस्वीकार। रौतहट जिल्ला अदालतले आलमलाई 2076 कार्तिकमा केही मानिसलाई इट्टाभट्टामा जिउँदै जलाएको अभियोगमा पूर्वपक्ष थुनामा राख्न दिएको थियो आदेश। उक्त आदेशलाई जनकपुर उच्च अदालतले सदर गरेपछि उनी सर्वोच्चमा धरोटीमा रिहा गर्न माग गर्दै पुगेका थिए सर्वोच्चमा। 2077 असोजमा दिएको निवेदनमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश सुषमा लता माथिमा र नहकुल सुवेदीको इजलासले पनि उच्च अदालतको आदेश गरेको हो सदन। सर्वोच्चले आलमलाई धरोटीमा छाड्दा पीडितमाथि अन्याय हुने ठहर गरेको छ। उनी विरुद्धको मुद्दा रौतहट जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। सरकारी वकिल कार्यालय रौतहटले आलमलाई 45 वर्ष कैद सजायको माग गर्दै दायर गरेको छ मुद्दा। आलममाथि 2064 चैतमा रौतहटको राजपुरमा आफैले गराएको विस्फोटमा घाइते भएकाहरूलाई इट्टा भट्टामा जलाएको लागेको छ आरोप। निर्वाचन केन्द्रमा कोरोना विरुद्धको खोप अभियान चलाउने निर्णय हालसम्म नभएको स्वास्थ्य मन्त्रालयको स्पष्ट। विभिन्न सञ्चार माध्यमहरूमा कोरोना विरुद्धको खोप अभियान निर्वाचन हुने दिन मतदान केन्द्रमा चलाउने भन्ने समाचार प्रकाशित भए पनि आजसम्म कुनै निर्णय नभएको स्पष्ट। मत हाल्ने दिन सबैको ध्यान मतदानमा हुने भएकोले त्यो सम्भव नदेखिएको मन्त्रालयको भनाइ। मतदान केन्द्रमा खोप लगाउने व्यवस्थाका लागि धेरै व्यवस्थापन गर्नुपर्ने भएकोले त्यो सम्भव नदेखिएको उल्लेख। सरकारको अहिलेको लक्ष्य मतदानभन्दा पछिका दिनहरूमा पनि खोप लगाउनुपर्ने व्यक्तिहरूलाई प्राथमिकतामा राखेर सबैलाई चाँडै खोपको दायरामा ल्याउने रहेको जिकिर। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको आकलन। विभागको आकलन अनुसार आगामी जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना। मौसम तथा बाढी पूर्वानुमानको सूचना दिने आफ्नो क्षेत्रको कार्ययोजना बनाउनु पनि सम्बन्धित निकायसँग आग्रह। पूर्वानुमान गतिको समय जति नजिक हुन्छ त्यति नै पूर्वानुमानको विश्वसनीयता धेरै हुने गरेको र एक हप्ताभन्दा लामो समयको मौसमको पूर्वानुमानमा विश्वसनीयता कम हुँदै जाने उल्लेख। नेपालमा मौसम पूर्वानुमान गर्ने छुट्टै अनुसन्धान केन्द्र नहुँदा समस्या भइरहेको मौसमविदको गुनासो। पुँजीबजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रको भनाइ। शेयर बजारमा पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेको उल्लेख। बजारमा टेक्नोलोजिकल म्याचुरिटी, पोलिसी म्याचुरिटी, ट्रान्जेक्सन लाइन म्याचुरिटी, एथिकल म्याचुरिटी आउनुपर्ने मिश्रको भनाइ। बजार परिपक्व नभए पुँजी बजारमाथि जान नसक्ने भन्दै पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झर्नु राम्रो नभएको भनाइ। ब्रोकर कम्पनीको सङ्ख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीको भनाइ। नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकाले आवश्यकता अनुसार नीतिगत सुधारका प्रयास भइरहेको कार्कीको जिकिर। बजारप्रति सर्वसाधारण तथा युवा वर्गको चासो बढ्दै गएकाले नेप्सेलाई प्रविधि मैत्री बनाउने विषयमा नेप्से लागिरहेको उल्लेख। शेयर बजारलाई परिपक्व बनाउन शेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पुनः जानकार हुनुपर्ने तर्क। नेप्सेमा सूचीकृत 54 लघुवित्त कम्पनीमध्ये 34 कम्पनीद्वारा चालु आर्थिक वर्षको 9 महिनासम्मको वित्तीय विवरण सार्वजनिक। 34 लघुवित्त कम्पनीहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा कुल 4 अर्ब 17 करोड 98,57,000 रुपियाँ खुद नाफा आर्जन गरेका छन्। जसमध्ये सबैभन्दा धेरै जीवन विकास लघुवित्तले 57 करोड 75,58,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। समीक्षा अवधिमा बिन लघुवित्त वित्तीय संस्था लिमिटेडले सबैभन्दा कम 53,94,000 रुपियाँ कमाएको छ खुद नाफा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा मित्रतामा आँच पुग्ने काम गर्नेलाई प्रतिवाद गर्ने उद्देश्यले आयात रोक्न र सम्झौताहरू रद्द गर्ने अधिकार दिने एउटा कार्यकारिणी आदेशपत्रमा हस्ताक्षर। पुटिनद्वारा आफ्नो सरकारलाई 10 दिनभित्र प्रतिबन्ध लगाउनु पर्नेको सूची तयार पार्न आदेश। यस आदेशपत्र अनुसार रुसले व्यक्ति वा सङ्घ संस्थाहरूबाट आयात रोक्न र उनीहरूसँगको विद्यमान सम्झौताहरू तोड्न सक्ने। युक्रेनमाथि आक्रमण गरेको कारण अमेरिकी नेतृत्वको गठबन्धनले रुसमाथि लगाएका प्रतिबन्धले करिब 3 दशकै पहिलो पटक रुसी अर्थतन्त्रमा सबैभन्दा खराब सङ्को छ। रुसका विभिन्न सरकारी निकायले यस वर्षको कुल ग्रास उत्पादन जीडीपी करिब 8 देखि 10% भन्दा बढी खस्कने अनुमान। रुसी गोलाबारीका बीच युक्रेनको मारियोपोलको स्टिल वर्कमा फँसेका नागरिकहरूलाई बाहिर निकाल्ने प्रयास। स्टिल प्लान्टबाट सर्वसाधारणको उद्धार गर्ने कार्य तेस्रो दिन पनि जारी रहेको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाइ। गुटेरेसले नागरिकहरूलाई प्लान्टबाट निकाल्न हरसम्भव प्रयास हुनुपर्नेमा समेत जोड दिनुभएको बीबीसीको लेख।
मारिउपोलबाट युक्रेनी नागरिकको उद्धारका लागि शुक्रबार नयाँ उद्धार टोली मारिउपोलको एजोभस्टल स्टिल वर्क्स जानका लागि प्रस्थान गरिसकेको दावी। स्टिल वर्कभित्र रहेका बाँकी युक्रेनी सेनाहरू, सीमा गार्डहरू र अधिकारीहरूद्वारा रुसी आक्रमणहरू जारी रहेको उल्लेख। स्टिल प्लान्टमा कम्तीमा 20 बालबालिका सहित करिब 200 जना नागरिक अझै फँसेको अनुमान। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा आफ्ना सेना सर्वसाधारणलाई सुरक्षित बाटो दिन तयार भएको तर लडाकुहरूले आत्मसमर्पण गर्नुपर्ने तर्क। अमेरिकाले युक्रेनलाई केही गोप्य जानकारी प्रदान गरेकोले युक्रेनलाई रुसी युद्धपोत मोस्कभा डुबाउन मद्दत गरेको अमेरिकी सञ्चार माध्यममा उल्लेख। संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा उद्धार अभियान सुरु भएदेखि मारिउपोल सहर र यसको घेरामा परेको एजोभस्टल स्टिल प्लान्टबाट झन्डै 500 नागरिकलाई बाहिर ल्याइएको दावी। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना विदेश मन्त्रीले हिटलरको पनि यहुदी रगत भएको भनेर दिएको अभिव्यक्तिप्रति माफी मागेको इजरायलको भनाइ। पुटिनले इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटसँगको फोन वार्तामा माफी मागेको बेनेटको कार्यालयले जारी गरेको वक्तव्यमा उल्लेख। यद्यपि यो टेलिफोन वार्ताबारे रुसले जारी गरेको विवरणमा माफीबारे उल्लेख नगरिएको बीबीसीको भनाइ। रुसी विदेश मन्त्री सर्गे लाभ्रोभले गएको आइतबार इटलीको एउटा टेलिभिजनसँगको कुराकानीमा हिटलरको पनि यहुदी रगत भएको दिनुभएको थियो प्रतिक्रिया। यो अन्तर्वार्ता लगत्तै इजरायलले रुसी विदेश मन्त्रीले माफी माग्नुपर्ने बताएको थियो। इजरायलले रुस र युक्रेन बीच भइरहेको युद्धमा मध्यस्थताको प्रयास समेत गर्दै आएको छ। जापान र बेलायतबीच सैन्य सम्झौता। बेलायतले तानाशाही र दबाव बनाउने शक्तिहरू विरुद्ध अन्य देशहरूसँग काम गर्ने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको बाचा। दुवै देशका प्रधानमन्त्रीद्वारा भेटका क्रममा संयुक्त सैन्य अभ्यासको घोषणा। विपद उद्धारका लागि दुवै देश मिलेर काम गर्ने पनि सहमति जनाएको उल्लेख। रुसले युक्रेनमा गरेको आक्रमणको जापान र बेलायतले गर्दै आएका छन् निन्दा। जापान G7 समूहको सदस्य हो र सुरुदेखि नै रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोध गर्दै रुसमाथि लगाएको छ प्रतिबन्ध। त्यो क्रिकेट मैदानमा भएको पहिलो एकदिवसीयमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित। शुक्रबार भएको खेलमा नेपाल जिम्बाब्वेसँग 3 विकेटले भएको हो पराजित। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 26 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। जिम्बाब्वेका लागि इनोसेन्ट क्वियाले अभिजित रहँदै 48 रन बनाए। ब्राड इभान्स 17 रन अभिजित रहे भने सेफास झुवाले 32 रन जोड्दा रोय कियाले 14 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिँदा सोमपाल कामी र सागर ढकालले लिए 1-1 विकेट। यसअघि पहिले ब्याटिङ गरेको नेपाल 31 ओभर 3 बलमा अल आउट हुँदै बनाएको थियो 136 रन। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाए। जितसँगै जिम्बाब्वेले 3 खेलको सिरिजमा 1-0 को बनाएको छ अग्रता। नेपाल पुलिसलाई 3-1 को सेटमा हराउँदै आरबीबीएनभी राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगिताको पुरुषतर्फ आर्मीको 5औं जित। राखेपको कबड हलमा शुक्रबार सम्पन्न खेलमा आर्मीले पहिलो सेट गुमाए पनि बाँकी सेटमा उत्कृष्ट पुनरागमन गर्दै पुलिसमाथि निकालेको जित। लगातारको 5औं जितपछि आर्मी 5 खेलबाट तालिकामा 15 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। पुरुषतर्फको अर्को खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले गलकुट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै निकालेको छ 5औं जित। शुक्रबारकै अर्को खेलमा एफईएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई सोझो सेटमा हरायो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।